नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। आज हामीले फोटोशपमा कसरी फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने भन्ने हामी सिक्न गइरहेका छौँ र आज म मेरो कम्प्युटरमा भएको फोटोशपलाई ओपन गर्दछु र मेरो कम्प्युटरमा फोटोशप इन्स्टल भएको हुनुपर्छ र त्यसको लागि म इन्स्टल गरिसकेको छु। अब मैले फोटोशपलाई ओपन गर्छु। एबाउट कम्पनीको फोटोशप सिसी 2015 भन्ने भर्जन छ, त्यो भर्जनलाई म ओपन गर्छु। यसलाई म क्लिक गरेँ। गरिसकेपछि यहाँ मैले देख्न सक्छु लोड हुँदैछ मेरो फोटोशप। यसमा म अहिले ब्ल्याक स्क्रिनमा देखिन्छ, जस्तो सिसी भर्जनको हामीले ब्ल्याक स्क्रिनमा देख्न सक्छौँ। र त्यसमा गइसकेपछि मैले आज के काम गर्दैछु भने फोटोशपमा फोटोशपबाट फोटोको ब्याकग्राउन्ड हटाएर त्यसलाई ब्याकग्राउन्ड रिमुभ गरेर नयाँ फोटोमा लगेर मैले त्यहाँ लगेर राख्दैछु। र त्यसको लागि म के गर्छु भने म फाइलमा गएर फोटोशपको फाइलमा गएर ओपन फाइल गर्छु, किनभने मैले कुनै फाइलहरू मेरो कम्प्युटरबाट ओपन गर्नुपर्नेछ। त्यसलाई ओपन फाइल गरेँ। ओपन फाइल गरिसकेपछि आफ्नो कम्प्युटरको लोकेसनमा फोटोहरू कहाँ कहाँ राखिएको छ, कुन फोटो कहाँ राखेको छ भन्ने कुरा थाहा पाउनु पर्दछ र त्यही ठाउँमा गएर फोटोहरू लिनुपर्दछ। मैले अब यसमा के गर्छु भने दुईवटा फोटोलाई एकै ठाउँमा राख्छु, एउटाको ब्याकग्राउन्ड रिमुभ गरेर। मैले यो फोटो र फर्स्ट र सेकेन्ड फोटोलाई चुज गर्छु, यसलाई ओपन गर्छु, यसमा क्लिक गरेर ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ हामीले यो फोटो देख्न सक्छौँ। यसलाई हामी फोटोसपको सफ्टवेयरमा हाम्रो फोटो आयो। अब हामीले यो चाहिँ हामी ब्याकग्राउन्डमा राखौँ। हामीलाई चाहिँ चाहिएको छ यो माथि एउटा राख्ने अर्को फोटो, यसलाई पनि फाइलमा गएर ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ ओपन, यसलाई सेलेक्ट गरिसकेपछि म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ म दुईवटा लेयरहरू देख्न सक्नुहुन्छ, दुईवटा हामीले यहाँ फाइलहरू देख्छौँ। दुईवटा फाइलहरूमा हामीले के गर्नुपर्नेछ, एउटा फाइल गराउनु पर्नेछ। यो यसलाई यो प्लेनलाई हामीले चाहिँ यो ब्याकग्राउन्डमा यहाँ यतापट्टि रहेको फाइलको ब्याकग्राउन्डमा लिएर राख्नुपर्नेछ। अब यसलाई म यसलाई ब्याकग्राउन्ड हटाउनको लागि पहिले यतापट्टि हाम्रो यो ब्याकग्राउन्डलाई लक लगाइदिएछ, हामीले केही गर्न नमिल्ने गरिदिएछ, यसले लकलाई हटाइदिउँ। लकलाई क्लिक गरिसकेपछि लक हट्छ। त्यसपछि हामीले सजिलो तरिकाले यतापट्टि टुल बक्समा टुल बारमा गइसकेपछि यो म्याजिक टुल भन्ने छ, यो म्याजिक टुलमा सेलेक्ट गरिसकेपछि यसले उस्तै कलरहरूलाई सेलेक्ट गरेर गर्न सकिन्छ। यसले अब यतापट्टि यसमा लगेर क्लिक गरिदिउँ। यो हाम्रो म्याजिक टुलमा क्लिक गरिसकेपछि यस्तो साइनहरू आउँछ, त्यो साइनमा गइसकेपछि साइन देख्न सक्नुहुन्छ है। अनि यसमा क्लिक गरिदिउँ। क्लिक गरिसकेपछि यो सेलेक्ट भयो। अब यसपछि यसलाई ब्याकग्राउन्ड हाम्रो सेलेक्ट भइसकेको छ। अब यसलाई रिमुभ गर्नुपर्नेछ। यसलाई किबोर्डमा रहेको ब्याक स्पेस थिचेर, किबोर्डमा रहेको ब्याक स्पेस थिचेर रिमुभ गर्न सकिन्छ। मैले ब्याक स्पेस थिचेँ, थिचिसकेपछि हाम्रो ब्याकग्राउन्ड रिमुभ भयो। यसलाई अब सेलेक्ट भइरहेको छ, यसलाई डिसेलेक्ट गर्नको लागि मैले किबोर्डको कन्ट्रोल डी थिचेँ। कन्ट्रोल डी थिचेपछि हाम्रो ब्याकग्राउन्डमा ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि सेलेक्ट भएको थियो, त्यो डिसेलेक्ट भयो। अब त्यसपछि म फर्स्टमा मुभ टुलमा जान्छु। मुभ टुलमा गइसकेपछि हामीले यो फाइललाई मुभ गरेर हाम्रो अर्को फाइलमा लगेर यो फाइलमा राख्नुपर्नेछ। त्यसैले म फाइललाई मुभ गर्नुपर्नेछ। मुभ गर्नलाई हामी धेरै तरिकाले गर्न सक्छौँ। कन्ट्रोल सी उतापट्टि लगेर कन्ट्रोल भी गर्दा पनि हुन्छ, अथवा माउसले नै तानेर लैजान पनि सक्छौँ। यसरी हामी जुन तरिकाले गर्दा पनि हुन्छ। यसलाई कुन साइजमा कति साइजमा चाहिने, यहीबाट हामी घटाउन बढाउने, यो एरोबाट घटाउने बढाउने गर्न सक्छौँ। घटाउने बढाउने कस्तो गराउने भन्ने कुराहरू गराउन सक्छौँ यहाँबाट। ठिक छ, यसलाई म मुभ गरेर लैजान्छु। मुभ गरेर लैजाँदाखेरि म यही माउसले नै मुभ गरेर लगेर देखाउँछु। यसलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि म यसलाई माउसको क्लिक नछोडिकन अगाडिको हाम्रो फाइलमा माथि लैजान्छु। माथि लैसकेपछि फेरि यतापट्टि झार्छु।
यहाँ लिएर छोडिदिन्छु। आइसकेपछि यतापट्टि आइसक्यो। अब यो एरो छ, तर के छ भने हाम्रो पहिलेको फाइल भन्दा यो फाइल ठुलो रहेछ, त्यसैले यसलाई पनि म सानो गराउँछु। यसको एरोमा क्लिक गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि यसलाई सानो गराइदिउँ। यसलाई सानो भयो, यसलाई आफ्नो आवश्यकता अनुसारको ठाउँमा कुन ठाउँमा राख्दाखेरि सुटेबल हुन्छ त्यो ठाउँमा लिएर राखिदिउँ। राखिसकेपछि यहाँ राखिदिउँ यसलाई। यसलाई हामी यहाँ गएर मुभ क्लिक गर्दा पनि हुन्छ, मुभ टुलमा क्लिक गऱ्यो भने पनि हुन्छ। यसलाई अब भइसकेपछि अब के भयो भने हेर्न सक्छौँ, हाम्रो ब्याकग्राउन्ड बेसको ब्याकग्राउन्डको ब्याकग्राउन्ड मात्र भएको एउटा फोटोमा छुट्टै फोटो लिएर त्यसको पनि ब्याकग्राउन्ड रिमुभ गरेर हामी अर्को ब्याकग्राउन्डमा फोटो राख्न सक्यौँ। तपाईँहरूले बुझ्नुभएको होला के गर्यौँ भन्ने कुरा। हामीले यहाँ चाहिँ मुभ टुल र मल्टी टुलको युज गरेका छौँ, र त्यसरी हामी फोटोलाई फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर नयाँ ठाउँमा लिएर राखेका छौँ। अब यसलाई सेभ गर्नु पऱ्यो, हामीलाई मन पर्यो। अब यसलाई यसलाई सेभ गर्नु पऱ्यो भने हामी फाइलमा जान्छौँ। फाइलमा गइसकेपछि यहाँ सेभ भन्ने अप्सन छ, सेभ भन्ने अप्सन छ। सेभमा गइसकेपछि हामीले यो फोटो कहाँ सेभ गरौँ भन्ने छ, हाम्रो आवश्यकता कम्प्युटरको लोकेसनमा राख्नुपर्ने हुन्छ। त्यसमा हामी फर्म्याट छ, हामीले फोटोलाई जेपिजी फर्म्याटमा सेभ गर्छौँ, जेपिजी फर्म्याटमा सेलेक्ट गरिदिउँ। गरिसकेपछि यसको फाइलको नाम राखिदिन्छौँ, के राखिदिउँ, मैले यसलाई 123 भन्ने राखिदिएँ। अहिले जेपिजी फर्म्याटमा 123 भन्ने नाम राखेर रा मैले सेभ गरेँ, यसलाई सेभ गरिदिउँ। अब हाम्रो फाइलमा छ कि छैन भन्ने कुरा हेर्नु पर्ने हुन्छ। त्यसको लागि हामी कहाँ छ, हाम्रो हाम्रो कम्प्युटरको, मैले चाहिँ डेस्कटपमा डेस्कटपको फोटो भन्ने फोल्डरमा मैले राखेको थिएँ। फोटो भन्ने फोल्डर छ, त्यो फोल्डरभित्र 123 भन्ने फाइल थियो, यसलाई ओपन गरेँ। मैले फोटो यसरी बनाएको छु, देख्न सक्नुहुन्छ। मैले फोटोलाई ब्याकग्राउन्ड रिमुभ गरेर फरक ठाउँमा लगेर राखेको छु।